Hello guys, welcome to my channel. Today we are solving the QAD of animal tissue. Let's begin. First के भन्छ the branch of biology dealing with the microscopic study of tissue. Tissue like microscopic study tissue like त्यसलाई histology भन्छन्. त्यस्तै गरेर सेकेन्ड नम्बर जाम. सेकेन्ड नम्बर हामीलाई के भनेको छ भने चाहिँ which of the following can be king of tissue भन्छ जहिले के भन्छ ब्लड हुन्छ. त्यस्तै गरेर नम्बर 3 मा जाम. Which tissue is related to the covering and protection हुन्छ जहिले epithelium हुन्छ. त्यस्तै गरेर अनि अर्कोमा जाम. त्यस्तै गरेर the most abundant types of tissue in the body most abundant हुन्छ most abundant जहिले के हुन्छ connective tissue. त्यस्तै गरेर 5 मा जाम. which types of tissue can be form and frame and support to the body support and frame को लागि कुन युज गरिन्छ जहिले support and frame को लागि जहिले युज गरिन्छ जहिले के हुन्छ connective tissue. त्यस्तै गरेर the maximum intercellular space is found in which kind of tissue जहिले connective tissue. त्यस्तै गरेर 7 मा जाम. त्यस्तै गरेर epithelium tissue is arises from epithelium tissue arises from all हुन्छ ectoderm पनि हुन्छ endoderm पनि हुन्छ र mesoderm पनि. त्यस्तै गरेर 8 नम्बर जाम. which other flank can tissue maximum intercellular space intercellular maximum कहाँ हुन्छ intercellular जहिले maximum हुने जहिले कहाँ हो maximum intercellular हुने जहिले कहाँ बोनमा. त्यस्तै गरेर 9 मा जाम. the hardest tissue in the body hardest tissue in the body को हुन्छ hardest tissue in the tissue भन्छ जहिले के हुन्छ dentin. त्यस्तै गरेर कति नम्बर जाम 9 अर्को क्वेशन भन्छ अर्को भन्छ यसको हार्डेस्टमा अर्को हुन्छ अर्को भनेको यसको एन्सर बोन हुन्छ. त्यस्तै गरेर हार्डेस्ट सब्सटेन्स भनेको अफ द बडी हार्डेस्ट सब्सटेन्स इनामल हुन्छ. त्यस्तै गरेर अर्को नम्बर क्वेशन आन्सर भन्छ अर्को केमा भने चाहिँ हामीलाई स्क्वायमस इपिथेलियम इज अल्सो नोन स्क्वायमस इपिथेलियममा के छ पेमेन्ट इपिथेलियम पनि भन्छ. त्यस्तै गरेर 11 मा जाम. द बेसिक युनिट अफ द सिम्पल स्क्वायमस इपिथेलियम बेसिक युनिट अफ सिम्पल स्क्वायमस थिम के हो डिभिजन हो फङ्सन भनेको. त्यस्तै गरेर ट्रान्जिसनल इपिथेलियम इज फाउन्ड इन ट्रान्जिसनल इपिथेलियम के आउँछ युरोटर. त्यस्तै गरेर युरिनरी ब्लाडर. त्यस्तै गरेर लाइनिङ अफ ब्लड भेसल्स इज मेड अफ ब्लड भेसल्स जहिले के मेड अफ भेसल भनेको सिम्पल स्क्वायमस इपिथेलियम. त्यस्तै गरेर 14 मा जाम. सिम्पल स्क्वायमस इज फ्रम द इनर लाइनिङ अफ इनर लाइनिङ के इनर लाइनिङमा आउँछ lungs alveoli. त्यस्तै गरेर the lining of trachea is made of trachea made of केबाट मेड अफ हुन्छ trachea जहिले मेड अफ भनेको trachea कुरामा हामीले pseudo stratified epithelium. त्यस्तै गरेर 16 नम्बर जाम. 16 नम्बर के हुन्छ द epithelium covering the tongue and vocal cavity लाई कभर गर्ने के हुन्छ organ stratified के हुन्छ squamous. त्यस्तै गरेर अर्को भन्छ stratified squamous non keratinized. त्यस्तै गरेर 17 जाम. which of the following can be keratinized epithelium keratinized epithelium भनेको हुन्छ keratinized epithelium चाहिँ के हुन्छ लाइनिङ अफ vocal cavity हुन्छ. त्यस्तै गरेर 17 जाम. 18 नम्बर जाम. the epithelium is lining the bronchioles and trachea is trachea के हुन्छ trachea जहिले के हुन्छ कोलुमनार कोलुमनार कस्तो कोलुमनार हुन्छ जहिले त्यहाँ पाइने भने कस्तो हुन्छ गाइज त्यहाँ कस्तो कोलुमनार काइन्ड पाइन्छ गाइज त्यहाँ पाइने भनेको जहिले कस्तो कोलुमनार पाइन्छ pseudo stratified and कोलुमनार हुन्छ. त्यस्तै गरेर the cells of germinal epithelium the cell of germinal epithelium मा के भन्छ सेल अफ जर्मिनल epithelium जहिले के क्युबाट हुन्छ. त्यस्तै गरेर हामी कति नम्बर जाम. भेजाइना माउथ क्याभिटी एन्ड ओसोफेगस ओसोफेगस जहिले के हुन्छ अराइज जहिले कहाँबाट अराइज हुन्छ भने चाहिँ स्ट्राटिफाइड स्क्वायमस इपिथेलियम. त्यस्तै गरेर 29 मा जाम. त्यस्तै गरेर सिलेटेड इपिथेलियम इज द फाउन्ड द लाइनिङ अफ सिलेटेड इपिथेलियमको लाइनिङ किसको लाइनिङ सिलेटेड भन्छ सिलेटेड भन्छ ओभिडक्ट के अरे ओभिडक्ट. त्यस्तै गरेर लाइनिङ अफ स्टमक्स एन्ड इन्टेस्टाइनल फर्म अफ किसको स्टमक भने स्टमक र इन्टेस्टाइन कुरा गर्ने कोलुमनार इपिथेलियम के अरे कोलुमनार इपिथेलियम स्टमक र इन्टेस्टाइन कुरा गर्ने बित्तिकै कोलुमनार इपिथेलियम. त्यस्तै गरेर 23 मा जाम. द ब्रस ब्रोडर अफ द इपिथेलियम ब्रस इन्टेस्टाइन. त्यस्तै गरेर द mammalian glands and the sweat glands are made of sweat glands and the mammalian glands are made केबाट भन्छ जहिले पनि भन्ने भनेको mammalian भनेको stratified क्युबुलर इपिथेलियम हो के अरे stratified कोलुमनार
इपिथेलियम त्यस्तै गरेर सिम्पल क्युडल इपिथेलियम सिम्पल क्युडल इपिथेलियम जहिले के भन्छ पोलिकल्सबाट चाहिँ पिसिटी डिसिटी पिसिटी सलाइभा एपेन्डिसाइटिस अलवेज क्यान्सर त्यस्तै गरेर 26 मा जाम द सिम्पल इपिथेलियम इज मेड अफ सिम्पल इपिथेलियम के मेड अफ सिम्पल इपिथेलियम के हुन्छ कम्प्याक्टली प्याक्ड सिंगल लेयर्स त्यस्तै गरेर 27 जाम द सिम्पल स्क्वाइमस इज द लाइनिङ अफ सिम्पल स्क्वाइमस लाइनिङ किसको स्क्वाइम लाइन अर है हार्टको पनि यो ब्लड भेसल्स पनि हो र ब्रोङ्कियल्स क्याप्सुल पनि आउँछ अप्सन नम्बर डी त्यस्तै गरेर 28 जाम द सिलेटेड इपिथेलियम चाहिँ द बडी सिलेटेड इपिथेलियम द बडी के हुन्छ फाउन्टेन कहाँ पाइन्छ सिलेटेड कुरा गर्ने हामीले कहाँ चाहिँ कुरा गर्नु पर्यो सिलेटेड युरेटर है सिलेटेड भनेको के सरी युरेटर हो र होइन है गाइज युरेटर होइन ठिकै ट्राकिया के अरे ट्राकिया है त्यस्तै गरेर 29 नम्बर जाम त्यस्तै गरेर सेल अफ स्क्वाइमस इपिथेलियम सेल अफ स्क्वाइमस इपिथेलियम के हुन्छ स्क्वाइमस इपिथेलियम के हुन्छ फ्ल्याट प्लेट लागेको हुन्छ त्यस्तै गरेर अनि अर्को क्वेसन जाम अर्को क्वेसनमा के भन्छ हामीलाई कनेक्टिभ टिस्युज इज ओरिजिन कनेक्टिभ टिस्यु ओरिजिन कहाँबाट हुन्छ कनेक्टिभ टिस्यु ओरिजिन के हुन्छ मेजोराम त्यस्तै गरेर अनि 31 जाम न सपोर्टिभ कनेक्टिभ टिस्यु के हुन्छ कार्टिलेज एन्ड बोन त्यस्तै गरेर बोन एन्ड मसल्स आर कनेक्टेड बाइ बोन्स एन्ड मसल केबाट कनेक्ट भन्छ भने टेन्डन है के टेन्डन त्यस्तै गरेर कार्टिलेजेस रिङ्स आर मेड अफ कार्टिलेज रिङ्स आर मेड अफ विच कार्टिलेज रिङ्सहरू केबाट बनाउँछ ट्राकियल रिङ्स केबाट भन्छ ट्राकियल रिङ्स के भन्छ हाइल्यान्ड कार्टिलेज त्यस्तै गरेर एडिबल टिस्यु भनेको के हो एडिबल टिस्यु भनेको प्रोटिन्स फ्याट ड्रप्स कार्बोहाइड्रेट के हो जहिले के भन्छ यसको अर्थ फ्याट ड्रप्स हो त्यस्तै गरेर विच इज नट द कम्पोनेन्ट अफ एरुलर टिस्युको कुन कम्पोनेन्ट एरुलर चाहिँ के हुन्छ स्वन सेल्स होइन त्यस्तै गरेर 36 द bobber of whales and the hump of the camp is made which kind of tissue भनेको एडिबल टिस्यु त्यस्तै गरेर मास सेल्स अफ साइलेन्ट फिचर के भन्छ एलुलर टिस्यु त्यस्तै गरेर एलुलर टिस्यु इज अ जोइन्ट्स के हुन्छ जोइन्ट के भन्छ फ्याट्स बडी विथ द मसल्स होइन त्यस्तै गरेर कति नम्बर जाम फ्याट होइन सरी गाइज के भन्छ एलुलर टिस्यु केबाट बनेको हुन्छ भने चाहिँ के भन्छ इन्टिग्युमेन्ट विथ मसल इन्टिग्युमेन्ट अफ मसल त्यस्तै गरेर हुन त हो तर बेस्टेज भनेको सी त्यस्तै गरेर मास सेल्स स्टामाइनले गर्छ त्यस्तै गरेर अनि त्यस्तै गरेर मास सेल्स सेक्रेटबाट के हुन्छ मास सेल्स चाहिँ के सेक्रेट गर्छ मास सेल्सले सेक्रेट गर्ने के हुन्छ हिस्टामाइन पनि हो हेपारिन पनि हो सेरोटोनिन पनि अप्सन नम्बर डी हल है त्यस्तै गरेर अर्को नम्बर जाम अर्कोमा के भन्छ द एडिबस टिस्यु एडिबोसाइट्स आर मेनली फाउन्ड एडिबोसाइट्स मेनली फाउन्ड केमा फाउन्ड हुन्छ मेनली फाउन्ड के भन्छ कार्टिलेज त्यस्तै गरेर अर्को भनेको के भन्छ चाहिँ कार्टिलेज होइन है बिग्रियो एडिबस टिस्यु कहाँ पाइन्छ एडिबस कनेक्टिभ टिस्युमा हुन्छ है कनेक्टिभ टिस्यु त्यस्तै गरेर अर्को भने कहाँ अरे एडिबस टिस्यु नै हो है त्यस्तै गरेर 40 मा गयौँ त्यस्तै गरेर 40 जाम द कनेक्टिभ टिस्यु द्याट क्यान क्यारेक्टराइज द प्रेजेन्स कसको प्रेजेन्स छ गाइज एबन्डेन्ट म्याट्रिक्स के अरे एबन्डेन्ट म्याट्रिक्स त्यस्तै गरेर 40 मा जाम द टाइप्स अफ टिस्यु फाउन्ड इन द कनेक्टिभ टिस्यु फाउन्ड अफ टिस्युमा कनेक्टिभ टिस्यु कुन टाइप्सको टिस्यु अल हुन्छ है कोलाजन पनि हुन्छ एल्लो टिस्यु पनि हुन्छ रेटिकुलर फाइबर त्यस्तै गरेर 40 जाम फाइब्रस ब्लास्ट सेल्स सिन्थेसिस फाइब्रस ब्लास्ट सेल्स कहाँ सिन्थेसिस फाइब्रस ब्लास्ट सेल्स हुन्छ अप्सन नम्बर के अरे 43 को इलास्टिन पनि हुन्छ कोलाजन पनि हुन्छ रेटिकुलिन पनि अप्सन नम्बर डी अल हुन्छ त्यस्तै गरेर लिगामेन्ट इज द टिस्यु विच क्यान कल लिगामेन्ट जस्तो बोन टु बोन त्यस्तै गरेर इन्ड बोन अफ द कभर बाई इन्ड बोनले के हुन्छ इन्ड बोन के हुन्छ कार्टिलेज त्यस्तै गरेर हुन्छ त्यस्तै गरेर यसको हाइलाइट कार्टिलेज त्यस्तै गरेर ग्लास लाइक
ट्रान्सप्यारेन्ट कार्टिलेज भनेको हाइलाइट कार्टिलेज जस्तो गरेर which is the cartilage ring in the trachea, larynx and bronchi. Larynx and bronchi. Which cartilage is present in the trachea, larynx and bronchi. Bronchi मा जहिले पाइने भनेको कुन टाइपको हाइलाइट कार्टिलेजको सरे हाइलाइट कार्टिलेजको के हुन्छ पाइन्छ। त्यस्तै गरेर त्यस्तै गरेर 14 हुन्छ। त्यस्तै गरेर स्पाइरिन इज द due to excessive pulling excessive pulling ligament excessive pulling ligament त्यस्तै गरेर the stent भनेको stent rupture of the tendon stent भनेको त्यस्तै गरेर 14 हुन्छ। the ligament and tendons are formed by ligament tendons भनेको connective tissue connective tissue त्यस्तै गरेर matrix of cartilage is secreted by matrix of cartilage secret गर्छ chondroblast हुन्छ chondroblast त्यस्तै गरेर 51 के भन्यो भने चाहिँ the types of cartilage found in the intervertebral discs and pews भनेको fibrous cartilage त्यस्तै गरेर cartilage receives its nutrition through nutrition के भन्छ nutrition आउँछ diffusion बाट हो। the cartilage are avascular cartilage के हुन्छ avascular हुन्छ र यसमा के कन्सिस्ट गरेको हुन्छ कार्टिलेजमा के कुरा हुँदैन भने ब्लड भेसल्स हुँदैन र lymphoid vessels पनि हुँदैन नर्भ्स पनि हुँदैन। त्यसै गरेर 53 which is the not the present in the cartilage मा के present हुन्छ कार्टिलेजमा present canal त्यस्तै गरेर the bones forming cells are the osseous proteins called के हुन्छ osteoblast हुन्छ। त्यस्तै गरेर cartilage are forming rings like cartilage बनाउने के छ chondroblast हुन्छ। त्यस्तै गरेर bones bone cells के हुन्छ osteocytes हुन्छ। त्यस्तै गरेर कतै छ त्यस्तै गरेर cartilaginous cells के हुन्छ chondrocytes हुन्छ। त्यस्तै गरेर त्यस्तै गरेर कतै छ the dense connective tissues are surrounding the cartilaginous is called के हुन्छ त्यसलाई के भन्छ pericardium हुन्छ के pericardium। त्यस्तै गरेर the membrane lining of bone marrow cavity लाई के भन्छ endosteum हुन्छ। the membrane lining the bone marrow के भन्छ endosteum भन्छ। त्यस्तै गरेर हेभर्जन क्यानल कहाँ हुन्छ बोनमा हुन्छ। त्यस्तै गरेर अर्को कहाँ हुन्छ लङ बोनमा हुन्छ। त्यस्तै गरेर 59 छ the bones are mainly के हुन्छ बोन्स के हुन्छ क्याल्सियम एन्ड फोस्फरसले बनेको हुन्छ क्याल्सियम एन्ड फोस्फरसले बनेको हुन्छ। त्यस्तै गरेर yellow bones are the found and especially in middle range in the of केमा हुन्छ सर्ट बोनमा हुन्छ लङ बोनमा हुन्छ स्पोन्जी बोनमा हुन्छ। यो जहिले के छ yellow bones are especially found in the middle भनेको जहिले के छ लङ बोन लङ बोन। त्यस्तै गरेर 61 the matrix of bones are deposited the concentric ring कहाँ हालेको हुन्छ matrix of bones deposited concentric rings कहाँ हुन्छ रिङ कहाँ हुन्छ गाइज भन कहाँ हुन्छ गाइज रिङमा चाहिँ कहाँ हुन्छ ल्यामिलामा हुन्छ कहाँ हुन्छ ल्यामिलामा। त्यस्तै गरेर 62 मा कहाँ हुन्छ अरे ल्यामिला हुन्छ। त्यस्तै गरेर के भन्यो भने चाहिँ the matrix of bones are special deposit matrix concentric ring कहाँ हुन्छ भने ल्याकुना गाह्रो ल्यामिलेटेड ल्यामिला। त्यस्तै गरेर osteocytes are present in the fluid cavity called osteofluid cavity के हुन्छ त्यहाँ जहिले के भन्छ गाइज ल्याकुना ल्याकुना भन्छ। त्यस्तै गरेर फ्लुइडलाई के भन्छ ल्याकुना भन्छ। त्यस्तै गरेर लङ इन्ड बोन्स अर्को लङ इन्ड बोनलाई के भन्छ इन्ड अफ लङ बोनलाई के भन्छ इन्ड अफ लङ बोनलाई के भन्छ इम्फाइसिया भन्छ। त्यस्तै गरेर अनि 60 भनौँ the in bones are the long bones content के हुन्छ इन बोनले लङ बोनले के गर्ने हुन्छ जहिले कन्टेन्ट गर्ने के अरे रेड बोन इनमा गर्ने जहिले के हुन्छ रेड बोन म्यारो है। यो जस्तै सरी यो बोन भयो मैले माने बोन भन्छ इनमा पाइने के हो जहिले रेड बोन म्यारो है। त्यसो गरेर
अर्को नम्बर जाम अर्कोमा के भन्छ हामीले के अरे क्वेसन के छ त भन्छ र स्याफ्ट अफ डाइफाइसिसलाई के भन्छ डाइफाइसिसमा येल्लो बोन कन्टेन्ट हुन्छ बिचको पार्टमा के भन्छ येल्लो बोन हुन्छ भने येल्लो बोन भएर हुन्छ त्यसै गरेर रिएब्जर्प्सन अफ प्रोटिन्स इज क्यारियड बाई क्यारियड कसले क्यारी गर्छ ओस्टियोक्लास्ट त्यस्तै गरेर ओस्टियोक्लास्ट आर द फ्यागोसाइटिक्स आर द रिमोल्डिङ cells of bone पनि यस्तै गरेर द प्रोसेस अफ फर्मेसन अफ बोन सेल्स इज नन एज कल बोन सेल्स फर्मेसनलाई के हुन्छ होमियोपोइसिस गरेर विच अफ द फ्लोइङ इज द टाइप्स अफ वाइट ब्लड सेल्स वाइट ब्लड सेल्स मोनोसाइट्स यस्तै गरेर 16 हुन्छ नि त इम्ब्रियोनिक स्टेज द डेभलप आरबिसी डेभलप के हुन्छ र लिभर र स्प्लिन यस्तै गरेर द म्याट्रिक्स अफ द कनेक्टिभलाई के हुन्छ म्याट्रिक्स अफ कन्डिसनले के हुन्छ हिस्टियोसाइड चाहिँ के अरे हिस्टियोसाइड के अरे हिस्टियोसाइड चाहिँ सरी सरी गाइज के हुन्छ म्याट्रिक्स अफ कनेक्टिभ के हुन्छ फाइब्रोसाइड यस्तै गरेर प्रोटिन्स प्रेजेन्ट इन द म्याट्रिक्स अफ म्याट्रिक्स इज कल्ड के भन्छ प्रोटिन प्रेजेन्ट इन द म्याट्रिक्स अफ कार्टिलेज इज कल्ड के भन्छ म्याट्रिक्सको कार्टिलेज चाहिँ के भन्छ गाइज क्वान्टिन भन्छ है के भन्छ क्वान्टिन के अरे क्वान्टिन के भन्छ म्याट्रिक्स द प्रोटिन प्रेजेन्ट इन द म्याट्रिक्स अफ कार्टिलेज रिङ्स कल्ड भन्छ के अरे प्रोटिनको के भन्छ म्याट्रिक्स प्रोटिन जुन प्रोटिन के भन्छ म्याट्रिक्स अफ कार्टिलेज रिङलाई के भन्छ क्वान्टिन भन्छ त्यस्तो गरेर अग्न जाम द ब्लड प्रोटिन्स कनेक्टेड विथ एन्टिबडिज कल्ड आर कल्ड के भन्छ बी होइन है गामा ग्लोबिन प्रोटिन्स ब्लड प्रोटिन्स कनेक्टेड विथ एन्टिबडीलाई के भन्छ गामा ग्लोबिन भन्छ त्यस्तो गरेर अनि एमा के भन्छ बिएनसी भन्छ गामा ग्लोबिन पनि भन्छ र इम्युनोग्लोबिन पनि भन्छ त्यस्तै गरेर 72 मा चाहिँ त्यही गरेर लार्जेस्ट फ्यागोसाइटिक सेल्स आर कल्ड लार्जेस्ट फ्यागोसाइटिक हुन्छ के भन्छ मोनोसाइटिक त्यही गरेर विच अफ द फ्लोइङ फ्यागोसाइटिक सेल कुन होइन जहिले के भन्छ फ्यागोसाइटिक हुन्छ लिम्फोसाइट त्यस्तै गरेर फ्यागोसाइटिक सेल्स आर द कन्स्टिट्युसन केसको हुन्छ फ्यागोसाइटिक सेल्स भनेको फ्यागोसाइटिक सेल्स केसको कन्स्टिट्युसन हुन्छ हिस्टियोसाइट्सको जस्तै गरेर मिडल लेयर्स अफ हर्ट मिडल लेयर्स र हर्टलाई भन्छ इपिकार भन्छ त्यसै गरेर इपिकार भन्छ मायाकार भन्छ सरी के भन्छ मायाकार भयो त्यसै गरेर 76 मा द मसल्स डिफर फ्रम डिफल्स के हुन्छ मसल्स डिफरमा के हुन्छ युनिस्टेटर स्ट्रेटर एन्ड कार्डिङ जस्तो गरेर सार्को मेयर इज द डिस्टेन्स बिट्विन के हुन्छ टु जेड लाइन हुन्छ जेड लाइन जस्तो गरेर जेड टु जेड लाइन जस्तो गरेर प्रेजेन्स अफ के हुन्छ गाइज प्रेजेन्स अफ अल्टरनेट डार्क एन्ड ब्यान्ड्सलाई के हुन्छ अल्टरनेट डार्क एन्ड ब्यान्डलाई के जहिले स्टेटर मसल जस्तै गरेर 79 द क्रस स्टेटर मसल्स फाउन्ड क्रस स्टेटर मसल्स कहाँ फाउन्ड हुन्छ जहिले फाउन्ड जहिले कहाँ हुन्छ गाइज स्केलेटलमा केमा अरे अल है यसको एन्सर अल त्यस्तै गरेर अल्टरनेट ब्यान्ड्स आर अल्सो कल्ड क्रस स्टेसन भने जस्तै गरेर द डार्क ब्यान्ड्स स्टेटर मसल्स आर फाइबर्स आर फ्रम द विच क्यान पासमा के हुन्छ ए ब्यान्डबाट पास भने जस्तो गरेर विच अफ द फ्लोइङ क्यान मसल्स आर अन्डर द भोलिन्टियर कन्ट्रोल कसैको अन्डरमा कन्ट्रोल स्ट्रेट मसल जस्तो गरेर द युनिब्लाडर कन्ट्रोल युनिब्लाडर के हुन्छ स्मुथ मसल जस्तो गरेर 83 मा जाम द स्मुथ मसल्स आर द स्मुथ मसल्स के हुन्छ स्मुथ मसल्स आर के हुन्छ युनिन्युक्लियोटाइड एन्ड अनब्रान्चेड जस्तो गरेर द सोर्स अफ के अरे द सोर्स अफ इनर्जिज अफ मसल कन्ट्राक्सन मसल एटिपी जस्तो गरेर कार्डिक मसल सार्कल्स कार्डिक मसल के हुन्छ कार्डिक मसल के हुन्छ गाइज कार्डिक मसल के हुन्छ भने एउटा स्ट्रेटर हुन्छ र इन्भोलन्टरी जस्तो गरेर सिनेट्रिक मसल्स फाइबर्स ट्रान्सफर र स्ट्रिप्स इज ट्रान्सक्रिप्सन के हुन्छ ट्रान्सक्रिप्सन भनेको स्ट्रेटर जस्तो गरेर स्टेटस आर मेनली इनोसिनोसाइटिस एन्ड द मल्टिन्युक्लियर सेल्स हुन्छ है त्यसो गरेर 87 जाम द फङ्सनल युनिट्स अफ स्टेटर मसल द फङ्सनल युनिट अफ स्टेटर मसल के हुन्छ सार्कोमेयर हुन्छ त्यस्तो गरेर ए ब्यान्ड के हुन्छ ए ब्यान्ड के हुन्छ त्यसले के कन्ट्रोल गरेर दुईटै मायोसिन्स एन्ड एक्टिन्स एन्ड मायोसिन्स जस्तो गरेर
हाई ब्यान्डले के हुन्छ एक्टिनले मात्रै कन्ट्रोल गर्छ त्यही गरेर इन्टरकार्डिक डिस्कको मसल्स इन्टरकार्डिक डिस्क कुरा गर्ने हामी के हुन्छ कार्डिक मसल्स जस्तो कुरा गर्नुपर्छ त्यही गरेर इन द कार्डिक मसल द सेल्स आर कनेक्टेड टु इच अदर कार्डिक मसल के हुन्छ कनेक्टेड केसको केमा इच अदरमा कसरी कनेक्ट हुन्छ जॉइन्ट कनेक्ट भने कसरी कनेक्ट गाइड गर्यो जॉइन्ट कसरी कनेक्ट हुन्छ इन्टरकार्डिक डिस्कले के अरे इन्टरकार्डिक डिस्क त्यही गरेर स्मूथ मसल्स आर स्मूथ मसल केमा स्मूथ मसल कहाँ भन्छ युरिनरी ब्लाडर ट्राकिया एलिमेन्ट एन्ड अल है अप्सन नम्बर डी त्यस्तै गरेर 92 मा जाम अनि स्टेटर मसल्स आर अकर्स स्टेटर मसल अकर्स कहाँ हुन्छ स्टेटर मसल्स अकर्सले कहाँ हुने गाइड र के लिम्फमा हो त्यस्तै अर्को भनेको आइरिसमा पनि हो लेग्समा पनि हो मसल्स कोअर्डिनेट्स course with the blood vessels all जस्तै गरेर 93 मा जाम which of the following is related with the muscle contraction हुन्छ कोरिक प्रोसेस साइकल जस्तै गरेर मसल फ्याटिक हुन्छ एक्सिस ल्याक्टिक सेट जस्तै गरेर स्टेटर मसल फाइबरलाई के भन्छ सिलिन्ड्रिकल स्टेटर एन्ड अनब्रान्च जस्तै गरेर 96 मा जाम सार्कुलेमा इज द मेम्बर अफ साइक्लोन ओभरअल के हुन्छ सार्कुलेमा किसको मेम्बर हो जॉइन्ट किसको मेम्बर गाइज कार्डिक मसल जस्तै गरेर सार्कुलेमा किसको गरे कार्डिक होइन गाइज स्केलेटल हो के अरे स्केलेटल सार्कुलेमा किसको हुन्छ स्केलेटल मसल फाइबर जस्तै गरेर रिदमिक कन्ट्राक्सन एन्ड मोटिसिटी कन्ट्राक्सनमा के किसको मोटिस हुन्छ कार्डिक मसल्स आउँछ जस्तै गरेर युनिन्युक्लियर मसल्स आर्गोलिक मसललाई के भन्छ युनिन्युक्लियर मसल स्मुथ मसल पनि स्मुथ होइन अप्सन नम्बर स्मुथ मसल चाहिँ भन्छ जस्तै गरेर 99 छ नि त माइटोकन्ड्रिया केमा प्रेजेन्ट कहाँ हुन्छ भने कार्डिक मसल जस्तै गरेर 18 द प्रपर्टिज अफ कार्डिक मसल्स आर सिमिलर टु कार्डिक मसल सिमिलरिटी केसँग हुन्छ मिक्सचर अफ बोथ स्ट्रिप्स एन्ड नन स्ट्रिप मसल जस्तै गरेर the muscles of bundle fibers are the enclosed केमा इन्क्लोज हुन्छ स्टेटर मसल्स केमा इन्क्लोज हुन्छ गाइज पेरिमाइसियममा यसो गरेर मसल्स इम्युन्स आर फ्याटिक यसको कारणले हुन्छ गाइज कार्डिक हुन्छ जस्तै गरेर मसल फेब्रिल्स अब मसल आर मसल्स के हुन्छ मायोफेब्रिल्स जस्तै गरेर नेसल्स ग्रानुल्स आर फाउन्ड इन नेसल ग्रानुल्स कहाँ प्रेजेन्ट हुन्छ नर्भ सेल्समा जस्तै गरेर लङ्गेस्ट मसल आएको जस्तै नर्भ मसल नेजल्स ग्रानुल्स आर एब्सेन्ट नेजल ग्रानुल्स के एब्सेन्ट हुन्छ नेजल ग्रानुल्स एब्सेन्स कहाँ हुन्छ गाइज नेजल कहाँ हुन्छ एक्जाममा जस्तै गरेर नेजल ग्रानुल्स आर अकर्सन कहाँ हुन्छ अकर्स भनेको अल्सोमा पनि हुन्छ साइडेन पनि हुन्छ पेरी क्यारेन पनि हुन्छ अप्सन नम्बर डी अल हुन्छ जस्तै गरेर अनि लोएस्ट ग्रोथ रेट कहाँ हुन्छ लोएस्ट ग्रोथ रेट कहाँ हुन्छ गाइज कहाँ हुन्छ लोएस्ट ग्रोथ रेट जहिले पनि लोएस्ट ग्रोथ रेट भनेको नर्भ सेल्स नर्भ टिस्यु सरी विच अफ इन द पार्ट अफ द नर्भमा कुन पार्ट होइन नर्भमा कुन पार्ट होइन गाइज कुन पार्ट होइन एक्सिस होइन त्यस्तै गरेर साइटोप्लाजम प्रेजेन्ट इन द एक्जेन्स अफ नर्भ सेल्स कार्ड के हुन्छ साइटोप्लाजम त्यसलाई हुन्छ न्युरोप्लाजम भन्छ जस्तै गरेर अनि न्युरोन एक्जोप्लाजम द साइटोप्लाजम प्रेजेन्ट इन द नर्भ सेल्स एक्जोप्लाजम भन्छ जस्तै गरेर द प्लाज्मा लेमन्स आर कभरिङ अफ एक्जोलेमा जस्तै गरेर न्युरिलेमा इज आउटर ग्रोइङ किसको आउटर ग्रोइङ हो चलिङ के हुन्छ नर्भ फाइबर्सको जस्तै गरेर 111 को 100 हामी क्या 12 मा जाम त्यस्तै गरेर मल्टी न्युरोन्स आर मल्टी न्युरोन्स के हुन्छ मल्टी न्युरोन्स एउटा भन्दा के हुन्छ बडी एउटा भन्छ भने मेनी डेन्ड्रोन्स एन्ड वन एक्स जस्तै गरेर माइलिन सिज आर प्रेजेन्ट एराउन्ड माइलिन केसको प्रेजेन्ट एराउन्डमा प्रेजेन्ट हुन्छ मेडुला नर्भ फाइबर्स जस्तै गरेर 140 मा जाम नन न्युक्लियोटाइड नर्भ फाइबर डजन के कन्टेन्ट हुँदैन नहुने जाने के हो नोट अफ रेनबी जस्तै गरेर नर्भ टिस्युज कन्सिस्टेन्ट नर्भ टिस्युमा के कन्सिस्टेन्ट हुन्छ नर्भ टिस्युमा चाहिँ कन्सिस्टेन्ट के गाइज
न्युरोन्स द न्युरोग्लिया सेल्स त्यसले गर्दा न्युरोग्लिया सेल्स आएको न्युरोग्लिया सेल्सहरू के हुन्छ न्युरोग्लिया सेल्सहरू के हुन्छ है ओ एस्ट्रोसाइट्स पनि हुन्छ ओडेन्ट्रोसाइट्स पनि हुन्छ माइक्रोग्लिया पनि अप्सन आर डी अल्सो जस्तै एफरेन्ट पार्ट अफ द न्युरोन एफरेन्ट पार्ट न्युरोनलाई के हुन्छ एफरेन्ट पार्ट न्युरोनलाई एक्जन भन्छ जस्तै गरेर द नेजल ग्यारेन्स आर नर्भ सेल्स आर मेड अफ नेजल ग्यारेन्स के हुन्छ राइबोसोम जस्तै गरेर कम्युनिकेसन्स इज द लाइन्स इज द इन द बडी आर केसमा हुन्छ गाइज नर्भ्समा जस्तै गरेर which of the following is the presence distinguish the nerve cells from the other cells also Mary Carons and dentines the neuroglials are the packaging cells and occurs in the occurs in the all brain memory spinal cord memory ganglia is the modified monocytes and macrocells of brain are called microglia which of the following is the cells in the basement of epithelium anti-allergic cells are anti-inflammatory cells against histamine anti-globulin cells are called heparino epithelium cells can nutrient from neutrophils against undying tissue gland cells are lined by cubitus epithelium oviducts bronchioles Fallopian against child against simple columnar ciliary epithelium. 4 number the basement membrane is formed by epithelium and none of your body regions are below the epithelium cells. The oil of glands are found by oil glands are dermis of skin on the oil glands are mammals are oil glands are dermis of the skin on the which nerves does not have any layers but remains structurally separate nerve cells. So this nerve cells are does not divide because they don't have neutral centrosome. 8 the terms of polar reference scale and polar just guys. It is the regular heartbeat of substance for of a subcutaneous deposit fats in the oil. 9 number just the epithelium tissues are performed the which of the following function which of following protection segregation sensation absorption was 20 10 the squeezing of leukocyte cells are out the capillaries walls to hide the organism the foreign part like guys dipetalous dipetalous 11 basophil cells are basophils are molecules basophil cells molecules basophils कुरा गर्ने हामीले के कुरा गर्ने ब्रो basophil cells are basophils कहाँबाट प्रोड्युस हुन्छ basophils कुरा गर्ने त्यो कहाँबाट प्रोड्युस हुन्छ है basophil cells के हुन्छ mast cells बाट कहाँबाट mast cells है त्यही गरेर the cellular cells are cellular cells cells white collagen fibers the structure which is join the two bones are called join elastic fibers the ligament which is rich in yellow elastic fibers and tendons are rich in white blood fibers which of the following can act the shock absorber and come together shock absorber काम कसरी गर्छ गाइस shock absorber cartilage biceps muscles are attached to the humerus by the means of कसले गरे हुन्छ muscles गर्ने कसले गर्ने गर्छ गाइस tendonले जस्तो गरेर muscles र बोनलाई जस्तो गरेर which of the following cartilage does not possess the pericardium कसले possess गरेको न pericardium possess नगरेको white fibers epithelium cells of respiratory of the frog dry from respiratory car drive हुन्छ joint drive टोडम जस्तो गरेर bone marrow is absent bone marrow कहाँ absent हुन्छ bone marrow कहाँ absent हुन्छ भने reptiles नै
बर्ड्समा के हुन्छ बोन म्यारो के हुन्छ एब्सेन्ट जस्तो गरेर नाइट्रोजन द इलास्टिक कार्टिलेज आर्कल इलास्टिक कार्टिलेज के हुन्छ इलास्टिक कार्टिलेज के हुन्छ गाइज इलास्टिक इपिग्लोटिस पनि हो स्टार्टिनसिप पनि इरेपिन्डा अप्सन डी अल त्यसै गरेर अर्को नम्बर जाउँ त्यसै गरेर हाम्रो के हुन्छ द सिम्पल स्क्वाइमस इपिथेलियम्स एन्ड ब्लड भेसल्स आर्कल के हुन्छ आर्कल के हुन्छ पेमेन्ट इपिथेलियमस त्यसै गरेर पेमेन्ट होइन सरी गाइज यो भने ब्लड भेसलको कुरा गर्ने त्यसको कुरा इन्डोथेलियम जस्तो गरेर सिलेटर कोलमा इपिथेलियममा आधा इडेमा लाइनिङ अफ यसको लाइनिङ अफ भेन्टिकल्स अफ भेन्टिकल्स सिलेटर कोलमा इपिथेलियम्स आर कल्ड इपिडेमा इज प्रेजेन्ट इन द इनर लाइनिङ अफ के हुन्छ इनर लाइनिङ के हुन्छ भेन्ट्रल अफ हार्ट द स्पन्ज एन्ड द क्यान्सरस बोन्स आर प्रेजेन्ट इन द भर्टिब्रा द रेज एन्ड द इपिफाइसिया एट द लङ बोन एन्ड दे हेभ के हुन्छ दे हेभ के हुन्छ भने टार बिउलिए पनि हुन्छ रेड बोन म्यारो पनि हुन्छ अप्सन अब त्यस्तै गरेर कन्टिन्यू जाउँ विच अफ लाइक आर द प्रिन्सिपल सेल्स आर द एलुलर सेल्स एन्ड द सेग्रेटेड म्याक्सिमम एमाउन्ट अफ म्याक्सिमम द म्याक्सिमम एमाउन्टमा प्रोड्युस हुने कुन गाइज माइक्रोब्लास्ट सेल्स हो त्यस्तै गरेर प्रिभेन्ट द ब्लड क्लटिङ एन्ड डोनर सेल्स आर ट्रिटेड विथ डोनर सेल्सलाई के ट्रिट गर्छ डोनर सेललाई जाने ट्रिट गर्ने के सोडियम नाइट्रेटलाई सोडियम सिट्रेट अप्सन अब बी यस्तो गरेर टु प्रिभेन्ट द ब्लड क्लटिङ द ट्रिटेड द सोडियम सिट्रेट यस्तो गरेर अर्को जाउँ हामीलाई के भन्यो भने चाहिँ अर्को क्वेसनमा वेट्स मिनट गाइज वेट्स हामीलाई के भन्छ विच अफ द फ्लाइङ इज द वान इज द कनेक्ट टिस्यु कुन कनेक्ट हुन्छ कनेक्ट टिस्यु चाहिँ कनेक्ट कार्टिलेज पनि एडिस पनि टिस्यु र बोन ब्लड पनि इन द एडल्ट्स द रेड बोन म्यारो इज फाउन्ड रेड बोन म्यारो कहाँ फाउन्ड हुन्छ फाउन्ड हुने कहाँ है चाहिँ एउटा रिब्स स्टानम क्रेनियम र भर्टिब्रेट यस्तै गरेर द रिजनेसन अफ कार्टिलेज इज बाउन्ड बाई रिजनेसन कसले बाउन्ड गर्छ कार्टिलेजको बाउन्ड गर्ने जहिले के हुन्छ म्याट्रिक्स यस्तो गरेर स्ट्रक्चर प्रेजेन्ट एब्सेन्ट इन द फ्रम द फ्रेस प्रोजन्स ब्लड प्लाज्मा इज के हुन्छ ब्लड प्लाज्मा इज हुन्छ है प्लेटलेट्स यस्तो गरेर माइट्रोकोन्ड्रिया इज नट फाउन्ड टु बी कहाँ हुन्न म्याचुर सेल्समा हुन्न माइट्रोकोन्ड्रिया कहाँ हुन्छ म्याचुर सेल्समा हुँदैन यस्तो गरेर 13 छ द ह्युमन आरबिसी आर्कल्स के हुन्छ ह्युमन आरबिसी के हुन्छ एउटा नन न्युक्लिएटेड हुन्छ अर्को के हुन्छ बाई कन्भेक्स जस्तै गरेर त्यसको के हुन्छ कन्भेक्स प्लेटलेट्स एन्ड नन न्युक्लियर अप्सन नम्बर डी त्यस्तै गरेर 31 मा जाउँ द बोन्स कन्टेन्स बोनले के कन्टेन गर्छ कन्टेन्स इन देयर्स कन्टेन्स के हुन्छ हेबर्स क्यानलको नन अफ एभर दिस अफ द सेल्स बोन्स के हुन्छ बोन्स सबै कन्टेन गरेको हुन्छ के हुन्छ हेबर्जन क्यानल हुन्छ हेबर्जन क्यानल जस्तै गरेर ब्लड बोन्स आर कन्टेन ब्लड सेल्स इन देयर्स के हुन्छ म्यारो क्याभिटी हुन्छ के हुन्छ म्यारो क्याभिटी जस्तै गरेर द बोन्स प्रेजेन्ट्स द बोन म्यारो इज कम्पोज बोन म्यारो कसले कम्पोज भयो हुन्छ बोन म्यारो जहिले कम्पोज के हुन्छ एडिपस टिस्यु पनि हुन्छ एरुलर टिस्यु हुन्छ बोन भेसल्स पनि हुन्छ त्यस्तै गरेर विच अफ लाइङ इज द नट द सिनेटेल कुन हुँदैन सिनेटेल नहुने जहिले हुन्छ कार्डिक स्केलेटल्स स्मुथ र इन्टरस्टियल मसल्समा कुनमा हुन्न इन्टरस्टियल मसल जहिले कहाँ हुन्न स्मुथ मसल्समा के हुन्न सिनेटियल यस्तै गरेर लार्जेस्ट स्मुथ मसल्स लार्जेस्ट स्मुथ अगस कहाँ हुन्छ स्मुथ मसल अगस कहाँ हुन्छ इरेटर्स अफ द पेगमेन्ट ओमेन यस्तै गरेर स्टेटर मसल्स कन्ट्याक्ट बिकज स्टेटर मसल कन्ट्याक्ट हुनुको कारण के हो यसको कारण भनेको जहिले के हुन्छ भने चाहिँ अर्कोले अर्को माथि के हुन्छ स्लाइड जस्तै के हुन्छ भने एक्टिन रड आर कमिङ क्लोज टु इच अदर जस्तै गरेर Which of the following can presence in the maximum amount of blood fiber small fibers maximum कहाँ presence maximum kind of myosin जस्तो गरेर at the end of isotropic I band there is के हुन्छ
jet lines, the center of the centrotropic A and has the B bands. Cardiac muscles are the types. Cardiac muscles are the types of किसको long cylindrical branches to form the network. So इसले गरेर मे भगवान हामीलाई के during the muscles contractions muscle contraction के हुन्छ muscle contraction के हुन्छ guys the ATP is broken down which one of the flank can necessary for the muscle contraction कुन नेचर हुन्छ क्याल्सियम र म्याग्नेसियम के इम्पोर्टेन्स गरेर 40 मतलब मायोग्लोबिन से आर्कल हुन्छ मायोग्लोबिन से आर्कल के हुन्छ गाइज रेड मसल्स फाइबर्स गरेर 41 गर्नुहोस् गरेर 42 मा द सेन्सरी एपिथेलियम सेल्स आर मोडिफाइड सेन्सरी एपिथेलियम सेल मोडिफाई के हुन्छ केमा मोडिफाई हुन्छ गाइज जहिले मोडिफाई कोलम एपिथेलियम जस्तो गरेर 43 मा जाम characteristic of smooth muscle are fibers are के हुन्छ characteristics of smooth muscle fibers are किसको हुन्छ characteristics of किसको हुन्छ गाइज spindle fibers unbranched stator and the uninucleated and the voluntary जस्तो गरेर अनि 44 मा जाम presence of extracellular basement membranes is precursor किसको precursor किसको हुन्छ गाइज epithelium मै जस्तो गरेर in the nerve cells the proteins are synthesis protein cells कहाँ हुन्छ protein cells कहाँ हुन्छ गाइज cell bodies त गरेर 46 the mammals the skins are connected the underlying muscularis के हुन्छ scularis with किसले scularis हुन्छ areolar connective tissue त्यस्तै गरेर आजलाई यति गाइज और हामी अब अर्को गरिन्छौँ यति भन्दै म आजको लागि बिदा माग्नेछु